There is nothing better than the proper breakfast. अनि त्यसमा अलिकति हेल्दी थप्दियो भने झन् सुनमा सुगन्ध. नमस्कार, म हुँ शिरीष अनि हजुरहरूलाई स्वागत छ फुड ट्रेजरमा. आज पनि सधैँ जस्तो एउटा नयाँ रेसिपी भिडियो लिएर आएको छु. आजको रेसिपी चाहिँ ब्रेकफास्टको. सुरु गरौँ है त. इन्ग्रेडियन्टहरुमा चाहिँ एकदम सिम्पल आज लिएर आएको छु. मैले चाहिँ सोय मिल्क युज गर्न गइरहेको छु. हजुरहरूले नर्मल अथवा आल्मन्ड मिल्क अनि योगर्ट पनि युज गर्न सक्नुहुन्छ. बनाना मैले एउटा काटेर राखेको छु. ड्र्यागन फ्रुट फ्रोजन छ. यसको सट्टामा चाहिँ तपाईहरुले फ्रोजन एनी फ्रुट्सहरु युज गर्न सक्नुहुन्छ हैन. 4 टेबल स्पुन चाहिँ रोल ओट्सलाई मैले भिजाएर 15 मिनेट जति भिजाएर राखेको छु यो हैन. यहाँ छ 1 टेबल स्पुन चिया सीड्स भिजाएर राखेको छु. थोरै मसँग बेरीजमा चाहिँ तपाईहरु रास्पबेरी युज गर्न सक्नुहुन्छ. मसँग यहाँ चाहिँ ब्लूबेरी छ, फ्रोजन ब्लूबेरी निकालेर राखेको छु. यहाँ छ मसँग अलिकति कर्नफ्लेक्स छ हैन. हजुरहरूले म्युस्ली अथवा अरू ब्रेकफास्ट सिरियल्सहरु पनि युज गर्न सक्नुहुन्छ. मसँग थोरै चाहिँ टपिङको लागि आल्मन्ड्स अनि त्यसपछि वालनट्स चाहिँ यहाँ राखेको छु हैन. अनि थोरै मसँग कोकोनट श्रेडेड कोकोनट छ. यसको सट्टामा अरू एनी ड्राई फ्रुट्सहरु हैन, नट्सहरु युज गर्न सक्नुहुन्छ. फर्स्ट अफ अल हामीसँग यहाँ ब्लेन्डर छ है. ब्लेन्डरमा अघिको ओट्स हाल्दिउँ. त्यसपछि मसँग ड्र्यागन फ्रुट त्यो हाल्दिउँ हैन. चिया सीड्स. त्यसपछि बनाना चाहिँ थोरै चाहिँ म अहिले टपिङको लागि राख्छु. बाँकी चाहिँ यसमा जान्छ है. अब मिल्क, सोय मिल्क टक्क यसलाई अलिकति कभर हुने जति मात्रै राख्छु है. अब यसलाई ब्लेन्ड गर्छु. एकैछिन ठिक्कको स्मुथ हुने चालले हैन ब्लेन्ड गरिसकेपछि यसलाई चाहिँ हामीले खोलेर हेर्छौँ है. हल्का ठिक्कको थिकनेस छ हैन, टु थिन पनि हैन. हाम्रो बलमा चाहिँ यसलाई त्यसपछि अघि हामीसँग चाहिँ टपिङको लागि चाहिँ राखेको थोरै कर्नफ्लेक्स हैन. बेरीज. बनानास हैन. वालनट्स अनि त्यसपछि हामीसँग भएको आल्मन्ड्स एनी ड्राई नट्स अनि थोरै श्रेडेड कोकोनट है. हाम्रो ब्रेकफास्ट बोल चाहिँ रेडी भइसकेको छ हैन. हजुरहरू पनि यस्तै सिम्पल ब्रेकफास्ट बोल घरमा सजिलै बनाएर इन्जोय गर्न सक्नुहुन्छ. थ्याङ्क यू भेरी मच फर वाचिङ. अनि लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु. थ्याङ्क यू.